हेलो अल भ्युअर्स, वेलकम टु माई युट्युब च्यानल मेक युर सेल्फ इन्टेलिजेन्टमा। आज हामी यस भिडियोमा चाहिँ कर्पोरेट ल जुन क्याट 2 को कर्पोरेट ल छ त्यसको इम्पोर्टेन्ट सेक्सन्सहरू जुन चाहिँ कम्पनीज एक्ट, नेपाल चार्टर एकाउन्टेन्ट एक्ट, नेपाल राष्ट्र ब्याङ्क एक्ट र सेक्युरिटिज एक्ट, यो चारवटा एक्टबाट चाहिँ कुन कुन सेक्सन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ फर द एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट त्यसको रिगार्डिङ हामी डिस्कसन गर्न गइरहेको छौँ। दिस वान इज इम्पोर्टेन्ट सेक्सनको पार्ट 1 भिडियो हो। हामी पार्ट 2, पार्ट 3 अब अरू सेक्सनहरू चाहिँ अरू एक्टको चाहिँ हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ र यो भिडियोमा चाहिँ हामी चारवटा एक्टमा चाहिँ कुन कुन सेक्सन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ फर द एक्जामिनेसन त्यसको रिगार्डिङ हामी डिस्कसन गर्नेछौँ। फर्स्टमा छ हाम्रो कम्पनीज एक्ट 2063। यो अनुसार चाहिँ कुन कुन इम्पोर्टेन्ट सेक्सन छ मैले यस सेक्सनको समराइज गरेको छु र फर्स्टमा हाम्रो यो सेक्सनबाट इम्पोर्टेन्ट भनेको तपाईको इन्कर्पोरेसन अफ कम्पनी चाहिँ कुनै पनि व्यक्तिले खोल्न चाहन्छ भने त्यसको रिगार्डिङ के छ त प्रोभिजन त्यो लेख्न भन्छ र कम्पनी खोल्नलाई के एप्लिकेसन दिनुपर्छ र एप्लिकेसन दिएपछि रजिस्ट्रेसनको प्रोसेस के छ त्यो तपाईले यो तीनवटा एकैचोटि मिलाएर एउटा तपाईले क्वेशन सोध्न सक्छ एक्जामिनेसनमा। फलोइङ पर्सन वान्ट टु इस्टाब्लिस कम्पनी इन नेपाल, वाट आर द प्रोसिडर भन्यो भने यो तीनवटा सेक्सनलाई मिलाएर चाहिँ तपाईले एन्सर दिनुपर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट छ यसमा पावर टु रिफ्युज रजिस्टर्ड कम्पनी। कुन कुन कन्डिसनमा चाहिँ कुनै पनि कम्पनी चाहिँ दर्ता हुँदैन त त्यो यसको प्रोभिजन लेख्न भनेर भन्छ। सेक्सन 6 मा चाहिँ के छ त फलोइङ प्रोभिजन चाहिँ मेन्सन गरेको छ। जुन कन्डिसन चाहिँ फुलफिल गरेन भने चाहिँ के हुन्छ त कम्पनी रजिस्टर हुँदैन। त्यसैगरी कम्पनी टु बी इन्कर्पोरेट बडी भनेर सोध्न सक्छ। लिमिटेड लायबिलिटी, यहाँबाट म्याक्सिमम केस हिस्टरीहरू सोध्ने गरेको छ। कम्पनीको के हुन्छ त लिमिटेड लायबिलिटी, द्याट मिन्स जति सेयर चाहिँ उसले सब्सक्राइब गरेको छ त्यो सेयर भ्यालुको एमाउन्टको लागि मात्रै ऊ लायबल हुन्छ, त्योभन्दा माथिको एमाउन्टको लागि ऊ के हुन्छ त अनलायबल हुन्छ। सो लिमिटेड लायबिलिटी भनेको वान अफ द इम्पोर्टेन्ट सेक्सन हो। त्यसपछि नम्बर अफ सेयर होल्डर, प्राइभेट कम्पनीमा कतिवटा सेयर होल्डर हुनसक्छ, त्यसै प्राइभेट कम्पनीमा कतिवटा सेयर होल्डर हुनसक्छ भनेर सोध्न सक्छ। त्यसै गरी टर्म्स टु बी एबेडेड बाई द कम्पनी, के कुरा चाहिँ कम्पनीले फलो गर्नुपर्छ त भनेको छ। यो सेक्सन 10 ले पनि एउटा इम्पोर्टेन्ट सेक्सन हो। त्यसै गरी अर्को छ सर्टेन बिजनेस टु बी इन्कर्पोरेटेड बाई पब्लिक कम्पनी अन्ली। कुन कुन बिजनेस चाहिँ इस्टाब्लिस गर्दाखेरि चाहिँ पब्लिक कम्पनी भएर मात्रै खोल्न सक्छ भनेर तपाईले क्वेसन सोध्न सक्छ। सो यो भनेको चाहिँ तपाईको सेक्सन 12 ले भनेको छ कुनै पनि अब तपाईले ब्याङ्क खोल्न लाग्नु भएको छ, इन्सुरेन्स कम्पनी खोल्न लाग्नु भएको छ, त्यसै गरी म्युचुअल फन्ड खोल्न लाग्नु भएको छ भने त्यस्तो कम्पनी चाहिँ के हुन्छ त पब्लिक कम्पनी रजिस्टर भएर मात्रै तपाईले गर्न सक्नुहुन्छ भनेर भनेको छ यो सेक्सन 12 ले। सो इट इज अल्सो अनदर इम्पोर्टेन्ट सेक्सन। त्यसपछि प्राइभेट इन्टु पब्लिक कम्पनी, कुनै पनि प्राइभेट कम्पनी अब पब्लिक लिमिटेड कम्पनीमा जान चाहन्छ भने के छ त त्यसको क्राइटेरिया, के हामीले प्रोभिजन चाहिँ फलो गर्नुपर्छ इन अर्डर टु कन्भर्ट द्याट प्राइभेट कम्पनी इन्टु अ पब्लिक कम्पनी भनेर चाहिँ सेक्सन 13 मा छ, वान अफ द इम्पोर्टेन्ट सेक्सन। त्यसैले पब्लिक कम्पनी चाहिँ प्राइभेट कम्पनीमा जान खोजेको छ भने के छ त क्राइटेरिया त्यो मेन्सन गरेको छ सेक्सन 14 अफ कम्पनीज एक्ट 2063 ले। सो यो दुईटा पनि मोस्ट इम्पोर्टेन्ट हो। त्यसपछि छ एमेन्डमेन्ट अफ एमओए र एओए, कुन कुन कन्डिसनमा चाहिँ हामीले आफ्नो एमओए र एओए मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसन चाहिँ हामीले एमेन्ड गर्नुपर्ने हुन्छ भनेर क्राइटेरिया मेन्सन गरेको छ। सो सेक्सन 24 इज अल्सो अनदर इम्पोर्टेन्ट सेक्सन। त्यसपछि अर्को लायबिलिटी फर म्याटर्स कन्टेन इन प्रोस्पेक्टस। प्रोस्पेक्टसमा लेखिएको जति पनि कुराहरू छ त्यो कुरालाई चाहिँ लेख्ने बेला को लायबल हुन्छ त त्यो कुरा मेन्सन गरेकोमा चाहिँ म्याटरहरुमा चाहिँ को लायबल हुन्छ भन्ने चाहिँ वान अफ द इम्पोर्टेन्ट सेक्सन हो सेक्सन 24। त्यसैगरी फेस भ्यालु अफ सेयर एन्ड एप्लिकेसन र एलोटमेन्ट अफ सेयर एनदर इम्पोर्टेन्ट सेक्सन हो। त्यसैगरी पावर टु इस्यु सेयर एट प्रिमियम, कुन कुन कन्डिसनमा चाहिँ हामीले कम्पनीको सेयर चाहिँ प्रिमियममा इस्यु गर्न सक्छौँ त त्यो कन्डिसन सेक्सन 29 ले भनेको छ। त्यसपछि सेयर सर्टिफिकेट कुरा सेक्सन 33 ले गरेको छ हैन। त्यसैगरी सब्स्टेन्शियल सेयर होल्डर भनेको कसलाई भन्छौँ हामी सब्स्टेन्शियल सेयर होल्डर सेक्सन 50 ले डिस्कस गरेको छ, यो नि इम्पोर्टेन्ट छ। त्यसैगरी ल्यान्ड अफ सेयर्स, यो धेरै सोधिएको छैन बट स्टिल इट इज इम्पोर्टेन्ट।
त्यसपछि पावर टु कम्पनी टु अल्टर इज सेयर क्यापिटल, कुन कुन कन्डिसनमा चाहिँ सेयर क्यापिटललाई चाहिँ हामी अल्टर गर्न सक्छौँ त, कम्पनीलाई के पावर, कति बेला चाहिँ पावर दिएको छ आफ्नो सेयर क्यापिटल, सेयर लागत चाहिँ अल्टर गर्ने भनेर सोध्न सक्छ। र डिडक्सन अफ सेयर क्यापिटल कति बेला हामीले डिडक्ट गर्न सक्छौँ। त्यसै गरी प्रोभिजन अन पर्चेस बाई कम्पनी इज वन सेयर, बाइब्याक अफ सेयर, कुन कुन कन्डिसनमा चाहिँ हामीले आफ्नो कम्पनीको चाहिँ सेयर खरिद गर्न सक्दैन, आफ्नै कम्पनीको सेयर चाहिँ खरिद गर्न सक्दैन। वान अफ द इम्पोर्टेन्ट सेक्सन हो यो। त्यसै प्रोभिजन अन इस्यु अर सेल एट सेयर अफ डिस्काउन्ट, इट इज अल्सो एनदर इम्पोर्टेन्ट सेक्सन। कुन कुन कन्डिसनमा चाहिँ हामीले आफ्नो सेयर चाहिँ के गर्न सक्छौँ त, डिस्काउन्टमा पब्लिकलाई इस्यु गर्न सक्छौँ भन्ने प्रोभिजन हो। त्यसपछि चाहिँ प्रिफरेन्स सेयरको प्रोभिजन के छ, त्यसपछि जेनरल मिटिङ अफ कम्पनी, कम्पनीको चाहिँ जेनरल मिटिङ कति बेला गर्नुपर्ने हुन्छ, डेहरू मेन्सन गरिएको छ, कुन कुन जेनरल मिटिङ हुन्छ, एउटा एनुअल जेनरल मिटिङ हुन्छ, एउटा एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ हुन्छ, त्यसको टाइप्सहरू डिस्कस गरेको छ यो सेक्सनमा। सो सेक्सन 67 अल्सो वान अफ द इम्पोर्टेन्ट सेक्सन। त्यसै गरी केस वेयर एटेन्डेन्स अफ द भोटिङ इन मिटिङ इज रेस्ट्रिक्टेड, कुन कुन केसमा चाहिँ सेयर होल्डर चाहिँ एटेन्ड गर्न पाउँदैन अथवा सेयर होल्डर जो चाहिँ एटेन्ड गरेको छ उसको चाहिँ भोटिङ राइट हुँदैन त्यो मिटिङमा, त्यो रिगार्डिङको प्रोभिजन यसमा डिस्कस गरेको छ। राइट टु भोट इन जेनरल मिटिङ, जेनरल मिटिङमा चाहिँ कसले चाहिँ भोटिङ गर्न पाउँछ त, कसलाई अधिकार दिएको छ त भोटिङ गर्नको लागि, त्यसको रिगार्डिङ प्रोभिजन सेक्सन 71 मा छ। त्यसरी क्वारम, कुनै पनि मिटिङ गर्दाखेरि चाहिँ कति क्वारम हुनुपर्छ त, कति फुलफिल गर्नुपर्छ क्वारम, त्यो अनुसार चाहिँ हामीले मिटिङ गर्न सक्छौँ भन्ने कुरा चाहिँ सेक्सन 73 ले भनेको छ। त्यसको 75 मा माइनस टु बी किप, जति पनि हामीले डिस्कस गर्छौँ इन जेनरल मिटिङमा अथवा एक्स्ट्रा अर्डिनरी मिटिङमा त्यसको चाहिँ के राख्नुपर्छ त, के डिस्कसन भयो त, को प्रेजेन्ट भएको छ त्यसको माइनस चाहिँ के गर्नु पर्यो त हामीले राख्नु पर्यो भनेर चाहिँ सेक्सन 75 ले भन्छ। त्यसको 76 मा एनुअल जेनरल मिटिङ, कुन कुन बेला चाहिँ हामीले एनुअल जेनरल मिटिङ गर्नुपर्छ, कति बेला गर्नुपर्छ, कहिले गर्नुपर्छ भन्ने कुरा चाहिँ सेक्सन 76 ले भनेको छ। त्यसै गरी सेक्सन 82 मा एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङको कुरा छ, कुन कुन बेला चाहिँ हामीले एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ चाहिँ गर्न सक्छौँ। त्यसपछि स्पेशल रिजोल्युसन टु बी प्रेजेन्टेड, कुन कुन म्याटर चाहिँ डिस्कस गर्दाखेरि चाहिँ हामीले स्पेशल रिजोल्युसन चाहिँ प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा गरिएको छ। बोर्ड अफ डाइरेक्टर, नम्बर अफ डाइरेक्टर, बोर्ड अफ डाइरेक्टरमा कतिजना मेम्बर हुन्छन् र कतिवटा चाहिँ को हुन्छ र बोर्ड अफ डाइरेक्टरमा, त्यसको रिगार्डिङ प्रोभिजन छ सेक्सन 86 मा छ। एपोइन्टमेन्ट अफ डाइरेक्टर, कुनै पनि डाइरेक्टर एपोइन्ट गर्दाखेरि चाहिँ के क्राइटेरिया चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ, त्यसको रिगार्डिङ चाहिँ सेक्सन 87 ले भनेको छ। त्यसै गरी सेयर क्वालिफिकेसन अफ डाइरेक्टर, कुनै पनि डाइरेक्टर कम्पनीको डाइरेक्टर हुनका लागि चाहिँ के कति सेयर होल्डिङ गर्नुपर्ने हुन्छ त, त्यसको रिगार्डिङ प्रोभिजन चाहिँ के भनेको छ सेक्सन 88 ले भनेको छ। डिस्क्वालिफिकेसन टु बी एपोइन्टेड कन्टिन्यू टु होल्ड अफिस अफ डाइरेक्टर, कुन कुन कन्डिसनमा चाहिँ हामीले जुन डाइरेक्टरलाई एपोइन्ट गरेको छ त्यो चाहिँ डिस्क्वालिफाइड हुन्छ टु बी एपोइन्ट एज अ डाइरेक्टर, अथवा केही काम चाहिँ उसले यो रिगार्डिङ यसको अन्डर चाहिँ गरेन भने चाहिँ उसले के गर्नुपर्ने हुन्छ त, आफ्नो अफिस जुन होल्ड गरिरहेको छ, आफ्नो पद जुन होल्ड गरिरहेको छ त्यो चाहिँ के हुनुहुन्छ डिस्कन्टिन्यू हुनसक्छ भनेर चाहिँ केले भनेको छ सेक्सन 89 ले भनेको छ। त्यसै टर्म अफ डाइरेक्टर, कुनै पनि डाइरेक्टर कम्पनीमा एपोइन्ट भएको छ भने त्यसको लाइफ टाइम कति हुनेछ भन्ने कुरा यसले डिटरमाइन गर्छ। डिस्क्लोजर अफ डाइरेक्टर, डाइरेक्टरको के कुरा चाहिँ हामीले खुलाउनु पर्ने हुन्छ त्यसको रिगार्डिङ सेक्सन 92 ले भनेको छ। रेस्ट्रिक्सन अफ अथोरिटी अफ डाइरेक्टर, डाइरेक्टरको अथोरिटी अन्डर चाहिँ के आउँछ त त्यसको रिगार्डिङ कुरा गरेको छ यसले। एकाउन्ट अफ कम्पनी, कम्पनीको चाहिँ बुक्स अफ एकाउन्ट कसरी मेन्टेन गर्ने त, के इङ्ग्लिसमा नेपालीमा केमा मेन्टेन गर्ने त्यसको रिगार्डिङ के भनेको छ त सेक्सन 108 ले भनेको छ। सेक्सन 109 ले के भन्छ एनुअल फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट अफ बोर्ड अफ डाइरेक्टर यो भनेको छ। त्यसपछि अर्को छ सेक्सन 110 कम्पनी टु एपोइन्ट अडिटर, अडिटर एपोइन्ट गर्दाखेरि चाहिँ के हामीले विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ 110 ले भनेको छ। एपोइन्टमेन्ट अफ अडिटर, अडिटरलाई कसरी हामीले नियुक्त गर्न सक्छौँ। डिस्क्वालिफिकेसन अफ अडिटर, अडिटर चाहिँ कति बेला डिस्क्वालिफाइड हुन्छ त्यसको रिगार्डिङ प्रोभिजन सेक्सन 112 ले भनेको छ। पावर अफ अफिस टु एपोइन्ट अडिटर, कम्पनी रजिस्टर्ड अफिसरले चाहिँ कति बेला चाहिँ अडिटर एपोइन्ट गर्न सक्छ त, कति बेला चाहिँ उसले कुनै कम्पनीको चाहिँ अडिटर नियुक्त गर्न सक्छ भनेर चाहिँ सेक्सन 113 ले भनेको छ। त्यसरी फङ्सन एन्ड ड्युटिज अफ अडिटर, अडिटको फङ्सन के हो र ड्युटिज के हो त्यसको रिगार्डिङ प्रोभिजन सेक्सन 115 ले भनेको छ। र अडिट रिपोर्ट टु बियर अडिटर्स सिग्नेचर, जुन अडिट रिपोर्ट चाहिँ अडिटरले बनाएको छ त्यो अडिट रिपोर्टमा चाहिँ त्यही अडिटरकै सिग्नेचर हुनुपर्छ भनेर भनिएको छ। कसैले अडिटरको बिहाफमा चाहिँ सिग्नेचर गर्न सक्दैन, उसको पार्टनरले पनि
त्यसको प्रोभिजन रिलेटेड टु रिमुभल अफ अपोइन्टेड अडिटर। अपोइन्टेड अडिटरलाई चाहिँ कुन कुन कन्डिसनमा चाहिँ हामीले रिमुभ गर्न सक्छौँ त त्यसको रिगार्डिङ प्रोभिजन चाहिँ सेक्सन 119 मा भनेको छ। अब यो त भयो सबै इम्पोर्टेन्ट सेक्सनहरू यहाँबाट सोध्ने र यसमा पनि मोस्ट इम्पोर्टेन्ट सेक्सन चाहिँ अब म भन्न गइरहेको छु, सो लिसन केयरफुल्ली। अब ट्रेन्ड अनुसार चाहिँ कुन कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन सेक्सनहरू छ त्यो म भन्न गइरहेको छु। रिफ्युज टु रजिस्टर कम्पनी, यो पहिला पढ्नु होला कम्पनी स्टार्ट गर्दाखेरि। त्यसपछि अर्को लिमिटेड लायबिलिटी यो हेर्नु होला। त्यसपछि नम्बर अफ सेयर होल्डर हेर्नु होला। टर्म्स टु एभोइड बाई द तपाईँले कम्पनी हेर्नु होला। त्यसपछि सेक्सन 12 सर्टेन बिजनेस टु इन्कर्पोरेट बाई पब्लिक कम्पनी हेर्नु होला। त्यसपछि 13 प्राइभेट इन्टु पब्लिक, पब्लिक इन्टु प्राइभेट, यो इम्पोर्टेन्ट छ। त्यसपछि एउटा सेक्सन 17 छुटेको रहेछ इन्कर्पोरेसन, प्रि इन्कर्पोरेसन कन्ट्र्याक्टको रिगार्डिङ, त्यो नि मोस्ट इम्पोर्टेन्ट हो। त्यसपछि हामी सेक्सन 24 मा हेर्नु होला, लायबिलिटी हेर्नु होला त्यसपछि होइन। अनि त्यसपछि सब्सटेन्सियल सेयर होल्डरको कुरा हेर्नु होला। त्यसपछि तपाईँले यो बाइब्याक र यो प्रोभिजन डिस्काउन्टको कुरा हेर्नु होला र एउटा सेयर एट प्रिमियम, यो बेसिसमा पहिला चाहिँ यो हेर्नु, त्यसपछि बाँकी अरू हेर्नु होला। त्यसपछि अर्को भनेको जेनरल मिटिङको प्रोभिजन नै इम्पोर्टेन्ट छ। क्वारम भनेको के हो, त्यसै गरी एनुअल जेनरल मिटिङ, एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ, स्पेसल रिजल्भ के बेला प्रेजेन्ट गर्नुपर्ने हुन्छ। डिस्क्वालिफिकेसन टु एपोइन्ट डाइरेक्टर, केस स्टडी धेरै सोध्न सक्छ यहाँबाट। अनि त्यसपछि चाहिँ हाम्रो डिस्क्लोजर अफ डाइरेक्टरको के कुरा चाहिँ डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यसरी कम्पनी टु एपोइन्ट डाइरेक्टर, एपोइन्टमेन्ट अफ अडिटर, डिस्क्वालिफिकेसन अफ अडिटर, पावर अफ अफिस टु एपोइन्ट अडिटर, फङ्सन एन्ड ड्युटिज अफ अडिटर, त्यसै गरी अडिट रिपोर्ट टु बियर अडिटर सिग्नेचर र प्रोभिजन रिलेटिङ टु रिमुभल अफ अडिटर। फर्स्टमा तपाईँले यतिवटा सेक्सन चाहिँ पहिला नोट बनाउनु होला यो सेक्सनको। त्यसपछि चाहिँ तपाईँले अरू सेक्सनहरू पढ्नु र अरू सेक्सनहरू पढिसकेपछि भ्याइसकेपछि चाहिँ यो जुन रिमेनिङ जुन चाहिँ मैले अनटिक गरेको छु त्यसलाई चाहिँ हेर्नु होला। सो फर्स्टमा कम्पनीज एक्ट स्टार्ट गर्दाखेरि चाहिँ तपाईँले यो जुन मेन्सन गरिएको तपाईँको छ मैले टिक लाएको यहाँबाट, यो टिक लाएको चाहिँ पहिला पढ्नु। त्यसपछि अर्को एक्ट स्टार्ट गर्नु, अर्को एक्टको पनि इम्पोर्टेन्ट जुन म भन्ने गरेको छु त्यसको इम्पोर्टेन्ट स्टार्ट गर्नु। त्यसपछि अर्को एक्ट जुन भन्छ त्यसको इम्पोर्टेन्ट स्टार्ट गर्नु र लास्टमा चाहिँ त्यो सबै इम्पोर्टेन्ट भइसकेपछि फेरि कम्पनीज एक्टको चाहिँ यो जुन रिमेनिङ अनटिक छ त्यो स्टार्ट गर्नु। त्यसपछि अरू जुन चाहिँ हाम्रो त्यसको पनि रिमेनिङ अनटिक चाहिँ स्टार्ट गर्नु। त्यसरी चाहिँ हेल्पफुल हुन्छ। अब कम्पनी एक्ट मैले सकाएपछि चाहिँ कुन एक्ट पढेको थिएँ त, नेपाल चार्टर एकाउन्टेन्ट एक्ट, किनकि कम्पनी एक्टबाट तपाईँलाई 20 मार्क्सको क्वेसन सोध्छ। त्यसपछि नेपाल चार्टर एकाउन्टेन्ट एक्टबाट 3 मार्क्सको क्वेसन सोध्छ। सो 30 मार्क्स अब यति पढेर चाहिँ कभर हुन्छ। सो यो नेपाल चार्टर एकाउन्टेन्ट एक्टमा पनि कुन कुन इम्पोर्टेन्ट छ त, यो चाहिँ यो जति मेन्सन गरेको छु यो चाहिँ सबै पढ्नु होला, कुनै पनि स्किप नगर्नु होला। नेपाल चार्टर एकाउन्टेन्ट धेरै इम्पोर्टेन्ट एक्ट हो। फर्स्टमा हेर्नु होला अब्जेक्टिभ अफ इन्स्टिट्युट। इन्स्टिट्युटको अब्जेक्टिभ के हो त, काउन्सिलको कन्स्टिट्युसन के हुन्छ, कतिजना मेम्बर हुन्छ त काउन्सिलमा, त्यसको कन्स्टिट्युसन बारेमा लेख्नु भन्ने हुन्छ। त्यसै गरी काउन्सिलरले चाहिँ कति बेला चाहिँ आफूले होल्ड गरेको अफिस चाहिँ छोडेर जानुपर्ने हुन्छ। त्यसै गरी भ्याकेन्सी र फुलफिलमेन्ट, कुनै पनि काउन्सिल मेम्बरको चाहिँ सिट खाली भयो भने त्यो भ्याकेन्ट भएको सिटलाई कसरी फुलफिल गर्ने त त्यसको क्राइटेरिया सेक्सन 9 ले भनेको छ। मिटिङ एन्ड डिसिजन अफ काउन्सिल, अब काउन्सिलको चाहिँ मिटिङ कसरी हुन्छ र मिटिङमा भएको कुनै पनि डिसिजन चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ सेक्सन 10 ले भनेको छ। त्यसरी फङ्सन ड्युटिज एन्ड पावर अफ काउन्सिल, काउन्सिलको चाहिँ अन्डरमा के फङ्सन एन्ड ड्युटिज आउँछ त त्यसको रिगार्डिङ सेक्सन 11 ले भनेको छ। त्यसरी कमिटी अफ काउन्सिल, काउन्सिलको कुन कुन कमिटी हुन्छ त्यसलाई चाहिँ सर्ट फर्ममा याद गर्नलाई चाहिँ डिप भनेर याद गर्न सक्नुहुन्छ। एउटा डिसिप्लिनरी कमिटी, त्यसगरी एक्जिक्युटिभ कमिटी, एक्जामिनेसन कमिटी र प्रोफेसनल केयर कमिटी। त्यसै गरी अर्को छ हाम्रो सेक्सन 14 मा डिसिप्लिनरी कमिटी भनेको के हो त्यसको रिगार्डिङ लेख्नु भन्छ। एक्जिक्युटिभ कमिटीमा को मेम्बर हुन्छ, के काम गर्छ यसले त्यसको रिगार्डिङमा छ। त्यसै अडिटिङ स्ट्यान्डर्ड बोर्डमा फर्मेसन कसरी हुन्छ, को मेम्बर हुन्छ। त्यसै फङ्सन ड्युटिज एन्ड पावर अफ अकाउन्टेन्ट स्ट्यान्डर्ड बोर्ड भनेको के हो। त्यसै सर्कमस्टान्सेस के हो त, बोर्ड मेम्बरसिप टु होल्ड अफिस इम्पोर्टेन्ट। त्यसै गरी अर्को पनि स्ट्यान्डर्ड अन अडिटिङ बोर्डको फर्मेसन कसरी हुन्छ, फङ्सन ड्युटिज के हो र सर्कमस्टान्सेस के हो त होल्ड गर्ने भनेर तपाईँले क्वेसन सोध्न सक्छ अडिटिङ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड र स्ट्यान्डर्ड अन अडिटिङ बोर्डको। त्यसपछि मेम्बर अफ इन्स्टिट्युट, मेम्बरसिप अफ इन्स्टिट्युट, इन्स्टिट्युटको मेम्बरसिप लिनलाई चाहिँ के क्राइटेरिया फुलफिल गर्नुपर्ने हुन्छ र सेक्सन 16 ले भन्छ। र एफसिए को कुरा सेक्सन 17 ले भनेको छ, फेलो चार्टर एकाउन्टेन्ट कसलाई भन्ने भनेर भनेको छ। त्यसैगरी डिस्क्वालिफिकेसन फर मेम्बरसिप रजिस्ट्रेसन, मेम्बरसिप रजिस्ट्रेसनको लागि चाहिँ के डिस्क्वालिफाइड हुन्छ, को डिस्क्वालिफाइड हुन्छ है।
त्यसैगरी प्रोभिजन अर रिमुभल एन्ड रिरजिस्ट्रेसन अफ नेम। अब कुनै पनि मेम्बरको नाम चाहिँ रजिस्टर भएको छ र त्यो मेम्बरको नाम चाहिँ रिमुभ गर्नु पर्यो भने चाहिँ के प्रोभिजनमा चाहिँ उसले आइक्यानलाई चाहिँ रिमुभ गर्न सक्छ त हैन, अथवा के कन्डिसनमा चाहिँ उसले फेरि त्यो रिमुभ भएको नामको व्यक्तिको चाहिँ रिरजिस्ट्रेसन गर्न सक्छ भन्ने क्राइटेरिया चाहिँ सेक्सन 22 ले भनेको छ। त्यसैले काउन्सिल टु गिभ रिकग्नाइजेसन, कसलाई चाहिँ रिकग्नाइजेसन दिने त काउन्सिलले, कुन कुन बोर्डलाई रिकग्नाइजेसन गर्ने त भन्ने कुरा चाहिँ सेक्सन 26 ले भनेको छ। प्रोफेसनल सर्टिफिकेट को सेक्सन 28 मा छ। त्यसगरी 28 को 1 मा रजिस्ट्रेसन अफ एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युटको कुरा गरेको छ। 34 मा मोस्ट इम्पोर्टेन्ट कन्डक्ट टु बी अब्जर्भ, के हो कोड अफ कन्डक्ट अब्जर्भ गर्नुपर्ने कुनै पनि मेम्बरले भन्ने कुरा चाहिँ सेक्सन 34 मा भनेको छ। अब यो कन्डक्ट अब्जर्भ गरेन भने कम्प्लेन कसरी गर्न सक्छ र सेक्सन 36 मा फन्ड अफ इन्स्टिट्युटमा चाहिँ के फन्ड हुन्छ, कहाँबाट फन्ड आउन सक्छ भन्ने कुरा गरेको छ। त्यसरी एकाउन्ट एन्ड अडिट अफ फन्ड अफ इन्स्टिट्युट, अब जुन फन्ड आएको छ त्यसको एकाउन्टिङ र अडिट चाहिँ कसले गर्छ त भन्ने कुरा पनि सेक्सन 37 ले भनेको छ। अब सेक्सन 38 मा सेक्रेसीको कुरा गरेको छ। यो भनेको चाहिँ जति पनि इन्फर्मेसन आइक्यानको रिगार्डिङ कुनै पनि व्यक्तिलाई थाहा छ भने उसले चाहिँ आफ्नै अन्डर चाहिँ राख्नु पर्यो, कसैलाई सेयर गर्नु भएन। त्यसैले फङ्सन ड्युटिज एन्ड पावर अफ सेक्रेटरीको चाहिँ फङ्सन ड्युटिज एन्ड पावर के हो। त्यसपछि 41 मा सेक्सन 34 अन्तर्गत चाहिँ कुनै पनि कन्डक्ट अब्जर्भ गऱ्यो भने के पनिसमेन्ट लाग्न सक्छ अथवा के फलो गरेन भने कति पनिसमेन्ट लाग्ने हुने कुरा छ। र रुल 51 एउटा अडिट लिमिट एक सीएले कतिसम्मको अडिट गर्न पाउँछ, बी क्लासको अडिटरले कतिसम्म गर्न पाउँछ, सी क्लासकोले कति, र एक तपाईको डी क्लासको अडिटरले चाहिँ कतिसम्मको टर्नओभर भएको कम्पनीको अडिट गर्न पाउँछ। त्यसको रिगार्डिङ चाहिँ केमा छ, रुल 51 मा छ। सो नेपाल चार्टर एकाउन्टेन्ट एक्टको चाहिँ यो जति मेन्सन गरेको छ त्यो चाहिँ तपाईले हेर्नै पर्ने हुन्छ। सो दिज आर द मोस्ट इम्पोर्टेन्ट सेक्सन फ्रम नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2053। सो कम्पनीज एक्ट आइसकेपछि नेपाल चार्टर एकाउन्टेन्ट एक्टको यिनीहरू पढ्नु होला। 20 + 10 30 मार्क्स हाम्रो कभर भयो। पछि छ हाम्रो अर्को नेपाल राष्ट्रिय ब्याङ्क एक्ट। नेपाल राष्ट्रिय ब्याङ्क एक्टबाट पनि यहाँ मेन्सन गरेको सबै पढ्नु होला। फर्स्टमा अब्जेक्टिभ अफ ब्याङ्कको अब्जेक्टिभ के हो त, नेपाल राष्ट्रिय ब्याङ्क इस्टाब्लिस गर्नुको मुख्य उद्देश्य। त्यसपछि पावर एन्ड फङ्सन ड्युटिज अफ ब्याङ्कले के गर्न सक्छ त्यसको लेख्नु भन्छ। प्रायर राइट अफ ब्याङ्कको के प्रायर राइट हुन्छ। त्यसैगरी फङ्सन नट टु बी क्यारिड आउट बाइ ब्याङ्क, सबभन्दा इम्पोर्टेन्ट योबाट सेक्सन हो फङ्सन नट टु बी क्यारिड आउट बाइ ब्याङ्क सेक्सन 7 के चाहिँ फङ्सन चाहिँ ब्याङ्कले क्यारिड आउट गर्न पाउँदैन भन्ने कुरो। त्यसपछि प्रिभिलेज एन्ड फेसिलिटी टु ब्याङ्कलाई चाहिँ के प्रिभिलेज र फेसिलिटी दिएको छ नेपाल राष्ट्रिय ब्याङ्कले हैन। त्यसैगरी एपोइन्टमेन्ट अफ गभर्नर चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कको एपोइन्ट हुनको लागि चाहिँ के चाहिँ उसको क्वालिफिकेसन हुनुपर्छ भन्ने कुरा सेक्सन 15 ले मेन्सन गरेको छ। त्यसैगरी डेपुटी गभर्नर एपोइन्ट हुनलाई चाहिँ के क्वालिफिकेसन हुनुपर्छ त्यसको रिगार्डिङ यसले कुरा गरेको छ। त्यसैगरी एपोइन्टमेन्ट अफ डाइरेक्टर एपोइन्ट हुनलाई चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कको के क्वालिफिकेसन हुनुपर्छ र टर्म अफ डाइरेक्टर कति हो त, डाइरेक्टरको टेन्योर कति हो त्यो पनि सेक्सन 18 ले डिस्कस गरेको छ। रिन्युमरेसन एन्ड अदर बेनिफिट अफ डाइरेक्टरको रिन्युमरेसन कति हुन्छ र के अरू बेनिफिटहरु चाहिँ इन्जोय गर्न पाउँछ त नेपाल राष्ट्रिय ब्याङ्कको डाइरेक्टरले, त्यसको रिगार्डिङको प्रोभिजन सेक्सन 19 मा मेन्सन गरेको छ। त्यसपछि क्वालिफिकेसन अफ डाइरेक्टरको क्वालिफिकेसन के हुनुपर्छ र डिस्क्वालिफिकेसन कुन क्राइटेरियामा चाहिँ कुनै पनि व्यक्ति चाहिँ डाइरेक्टर एपोइन्ट हुनलाई चाहिँ डिस्क्वालिफाइड हुन्छ। त्यसगरी ग्राउन्ड अफ रिमुभल कुन कन्डिसनमा चाहिँ हामीले एपोइन्ट भएको डाइरेक्टरलाई चाहिँ त्यो पदमा जुन नियुक्ति भएको छ त्यो पदबाट चाहिँ हामीले हटाउन सक्छ भन्ने कुरा सेक्सन 22 ले भनेको छ। त्यसैगरी फङ्सन ड्युटिज एन्ड पावर अफ द गभर्नरको के फङ्सन ड्युटिज एन्ड पावर हो त सेक्सन 30 ले मेन्सन गरेको छ। त्यसैगरी प्रोभिनेसन अनभेस्टेड पर्सनल इन्ट्रेस्ट, आफ्नो नेपाल राष्ट्रिय ब्याङ्कको कामलाई चाहिँ पहिलो इन्ट्रेस्ट दिएर चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा यसले गरेको छ। त्यसैगरी प्रोफेसनल कोड अफ कन्डक्ट एन्ड अफिसियल रेस्पोन्सिबिलिटी के हो त कोड अफ कन्डक्ट हुने पनि नेपाल राष्ट्रिय ब्याङ्कको मा भएको सबै मेम्बरको र अफिसियलको रेस्पोन्सिबिलिटी के हो त त्यसको रिगार्डिङ सेक्सन 37 ले भनेको छ। सेक्सन 38 इम्पोर्टेन्ट सेक्सन कन्फिडेन्सियलिटी, कुनै पनि इन्फर्मेसन जुन अब्टेन गरेको छ कुनै पनि व्यक्तिले ड्युरिङ द हिज कोर्स अफ वर्क अनि त्यो चाहिँ आफ्नै भित्रसम्म राख्नुपर्ने हुन्छ, कसैलाई सेयर गर्नु पाएन। त्यसै एलोकेसन अफ नेट प्रफिट, यदि नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ नेट प्रफिट अर्न गर्यो भने ड्युरिङ द इयर त्यो नेट प्रफिटलाई चाहिँ कसरी एलोकेट गर्ने, कुन फन्डमा कति लग्ने र कति बेला चाहिँ
कुन फन्ड क्रिएट गर्ने भन्ने कुरा चाहिँ सेक्सन 41 मा भनेको छ। त्यसैगरी अब नेट लसमा गयो भने त्यो नेट लसलाई चाहिँ कसैले एलोकेसन गर्ने कुरा पनि गरेको छ सेक्सन 42 ले। त्यसैगरी पावर टु इस्यु ब्याङ्क नोट एन्ड कोइन, अब ब्याङ्क नोट र कोइन इस्यु गर्ने पावर भनेको नेपाल राष्ट्र ब्याङ्कलाई नै दिएको छ। सो यो रिगार्डिङ प्रोभिजन चाहिँ केमा छ त 52 मा छ। सोलिफाइड अकाउन्ट फर करेन्सीको रिगार्डिङ र फरेन एक्सचेन्ज रिजर्भ र फङ्सन अफ फिस्कल एजेन्ट के हो त यसको इम्पोर्टेन्ट हेर्नु होला। फरेन एक्सचेन्ज रिजर्भ वान अफ द इम्पोर्टेन्ट हो यो। सो नेपाल राष्ट्र ब्याङ्क एक्टबाट चाहिँ यिनीहरू मोस्ट इम्पोर्टेन्ट हो, जसमा चाहिँ फङ्सन नट टु बी क्यारिड अन ब्याङ्क भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। कन्फिडेन्सियलिटी भनेको एउटा इम्पोर्टेन्ट हो। त्यसपछि छ तपाईँको अब्जेक्टिभ अफ ब्याङ्क, फङ्सन ड्युटिज एन्ड ब्याङ्क, प्रायर राइट, प्रिभिलेज, एपोइन्टमेन्ट अफ गभर्नर, एपोइन्टमेन्ट अफ डिप्टी गभर्नर र जति मेन्सन गरेको छ त्यो इम्पोर्टेन्ट हो नेपाल राष्ट्र ब्याङ्कबाट। सो यति पढ्नुभयो भने तपाईँले नेपाल राष्ट्र ब्याङ्कको एक्टबाट आएको कुनै पनि क्वेसन गर्न सक्नुहुन्छ। हाम्रो थर्ड सेक्सन पनि यो थर्ड नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को पनि इम्पोर्टेन्ट सेक्सन सकेको छ। नाउ अब हामीले फोर्थ लास्ट सेक्युरिटिज एक्टको इम्पोर्टेन्ट सेक्सनहरूको यहाँ छ। फर्स्टमा हामीले हेर्नु पर्यो सेक्युरिटी एक्टबाट इस्टाब्लिसमेन्ट अफ बोर्ड। सेक्युरिटिज बोर्ड चाहिँ कसरी इस्टाब्लिस हुन्छ त, को मेम्बर हुन्छ त, त्यसको रिगार्डिङ प्रोभिजन लेख भनेर सोध्छ तपाईँलाई, सेक्सन 3 हो। त्यसपछि फङ्सन ड्युटिज एन्ड पावर अफ बोर्ड के हो फङ्सन ड्युटिज एन्ड पावर अफ बोर्ड। मिटिङ एन्ड डिसिजन अफ बोर्ड, बोर्डको मिटिङ र डिसिजन कसरी हुन्छ। त्यसरी एपोइन्टमेन्ट अफ चेयरपर्सन, चेयरपर्सनको नियुक्ति कसरी हुन्छ। त्यसरी फङ्सन ड्युटिज एन्ड पावर अफ चेयरपर्सन, चेयरपर्सनको फङ्सन ड्युटिज एन्ड पावर के हो त सेक्सन 8 ले भनेको छ। त्यसरी क्वालिफिकेसन अफ चेयरपर्सन र मेम्बरको हुन अथवा चेयरपर्सन हुनलाई चाहिँ के क्वालिफिकेसन हुनुपर्छ त सेक्सन 10 ले भनेको छ। त्यसरी डिस्क्वालिफिकेसन भनेको सेक्सन 11 ले भनेको छ। कुनै पनि चेयरपर्सन एपोइन्ट भएको छ अथवा मेम्बर एपोइन्ट भएको छ भने त्यो मेम्बर चाहिँ कुन कुन कन्डिसनमा चाहिँ डिस्क्वालिफाइड हुन्छ टु बी द चेयरपर्सन र मेम्बर भनेर चाहिँ सेक्सन 11 ले भनेको छ। त्यसरी सेक्सन 12 मा चाहिँ कुन कुन कन्डिसनमा चाहिँ चेयरपर्सनलाई चाहिँ हामीले रिमुभ गर्न सक्छौँ उसको पदबाट अथवा भनेर भनेको छ। फुलफिलमेन्ट अफ भ्याकेन्सी, अब रिमुभ त गर्यो त्यो रिमुभ भएको भ्याकेन्टलाई चाहिँ कसरी फुलफिलमेन्ट गर्ने भनेको चाहिँ सेक्सन 14 ले भन्छ। त्यसरी सेक्सन 21 मा सेक्रेसीको कुरा गरेको छ, त्यही कन्फिडेन्सियलिटी नि भनेको हो मेन्टेन गर्नुपर्छ। फन्ड अफ बोर्ड के हुन्छ सेक्सन 22 ले भनेको छ। त्यसगरी प्रोभिजन अफ रिभल्भिङ फन्ड इम्पोर्टेन्ट सेक्सन हो यो। रिभल्भिङ फन्डको रिगार्डिङ प्रोभिजन गरेको छ कि नै त्यो हेर्नु पर्यो। त्यसरी एकाउन्ट अफ बोर्ड, अडिटर अफ एकाउन्ट, अडिट कसले गर्छ। त्यसरी रजिस्ट्रेसन अफ सेक्युरिटी, सेक्युरिटी चाहिँ कसरी रजिस्टर गर्दाखेरि चाहिँ के क्राइटेरिया फुलफिल गर्नुपर्छ भन्ने कुरा चाहिँ सेक्सन 27 ले मेन्सन गरेको छ, इम्पोर्टेन्ट हो। त्यसरी सेल एन्ड ट्रान्सफर अफ सेक्युरिटी, कुन कुन क्राइटेरिया फुलफिल गरेपछि चाहिँ हामीले कुनै पनि सेक्युरिटी चाहिँ सेल गर्न सक्छौँ र ट्रान्सफर गर्न सक्छौँ। त्यसरी सेक्युरिटिज टु बी इस्युड पब्लिकली नै सेक्युरिटिज इस्यु गर्नुपर्छ भन्ने कुरा चाहिँ केले भनेको छ त सेक्सन 29 ले भनेको छ, इम्पोर्टेन्ट हो। त्यसरी प्रोस्पेक्टस टु बी पब्लिस्ड, अब कुनै पनि पब्लिकली इस्यु गर्न लागेको सेक्युरिटी छ भने त्यो इस्यु गर्नुभन्दा अगाडि के गर्नुपर्छ त प्रोस्पेक्टस पब्लिस गर्नुपर्छ भनेर चाहिँ सेक्सन 30 ले भनेको छ। त्यसगरी एप्रुभल अफ प्रोस्पेक्टस, प्रोस्पेक्टस जुन पब्लिस गरेको छ त्यो पब्लिस गरेको प्रोस्पेक्टसलाई चाहिँ कुन क्राइटेरिया फुलफिल गरेपछि चाहिँ एप्रुभ गर्ने त त्यो मेन्सन गरेको छ सेक्सन 31 ले। त्यसपछि म्याटर टु बी रिफर्ड इन प्रोस्पेक्टस, प्रोस्पेक्टसमा के म्याटरहरू चाहिँ मेन्सन गर्नै पर्छ भन्ने कुरा मेन्सन गरेको छ सेक्सन 32 ले। त्यसरी ल्याबिलिटी फर म्याटर रिफर इन प्रोस्पेक्टस, के म्याटर चाहिँ रिफर गरेको चाहिँ ल्याबिलिटी कसले बियर गर्नुपर्छ त भनेको छ। त्यसरी लाइसेन्स टु अब्टेन टु अपरेट स्टक एक्सचेन्ज, स्टक एक्सचेन्ज अपरेट गर्नलाई चाहिँ लाइसेन्स दिन खोजेको छ भने के कन्डिसनमा चाहिँ हामीले स्टक एक्सचेन्ज चाहिँ इस्टाब्लिस गर्न सक्छौँ। त्यसरी पावर टु रिफ्युज टु इस्यु लाइसेन्स फर क्यारिङ स्टक एक्सचेन्ज, कुन कन्डिसनमा चाहिँ कुनै पनि स्टक एक्सचेन्ज चाहिँ इस्टाब्लिस गर्न लागेको छ भने चाहिँ इस्टाब्लिस गर्न पाउँदैन त, रिफ्युज गर्न सक्छ त धितोपत्र बोर्डले। त्यसै गरी मिनिमम क्यापिटल एन्ड फाइनेन्सियल सोर्स के हुनुभयो। त्यसै फङ्सन ड्युटिज एन्ड पावर अफ स्टक एक्सचेन्ज कति हो। त्यसै स्टक एक्सचेन्ज टु बी प्रोभाइडेड कम्पेन्सेसन फन्ड चाहिँ इस्टाब्लिस गर्नु पर्यो भनेर भनेको छ स्टक एक्सचेन्जले। प्रोभिजन रिलेटिङ टु अपरेसन अफ स्टक कम्पेन्सेसन फन्डको रिगार्डिङ प्रोभिजन चाहिँ हेर्नु पर्यो। त्यसरी बोर्ड टु मेक प्रोभिजन अन कम्पेन्सेसनको लागि चाहिँ के प्रोभिजन गर्नु पर्यो। त्यो यदि स्टक एक्सचेन्जले कम्पेन्सेसन फन्ड इस्टाब्लिस गर्न सकेन भने अब कसको जिम्मा आयो त बोर्डको जिम्मा आयो टु मेक प्रोभिजन अफ कम्पेन्सेसन फन्ड। त्यसरी लाइसेन्स टु अब्टेन टु क्यारी सेक्युरिटिज बिजनेस क्यारी आउट गर्नलाई चाहिँ लाइसेन्स लिनु पर्यो। पावर टु रिफ्युज इस्यु टु क्यारी सेक्युरिटी
बिजनेस कुन कन्डिसनमा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ सेक्युरिटी बिजनेस चाहिँ इस्टाब्लिस गर्न पाउँदैन। त्यसपछि टाइप्स अफ सेक्युरिटी बिजनेसमा कुन टाइपको सेक्युरिटी बिजनेस हुन्छ, फर्मल एजेन्ट, त्यसै टु मेन्टेन रेकर्ड अफ सेक्युरिटी बिजनेस पर्सन जुन रजिस्टर भएको छ त्यसको चाहिँ रजिस्टर मेन्टेन गर्नु पर्यो। त्यसै रेकर्ड अफ फर्मल एजेन्टको रेकर्ड मेन्टेन गर्नु पर्यो। नो कलेक्टिभ इन्भेस्टमेन्ट स्किम सेल बी अपरेटेड विदाउट अब्टेनिङ अ पार्टनरसिप। त्यसरी बोर्ड टु ग्रान्ट पर्मिसन टु अपरेट कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड, बोर्डले चाहिँ कुन कन्डिसनमा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड स्किम चाहिँ अपरेट गर्नले दिन्छ। त्यसै अपरेसन अफ कलेक्टिभ इन्भेस्टमेन्ट स्किमको चाहिँ अपरेसन कसरी हुन्छ, त्यसरी अर्डर प्रोभिजन रिलेटिङ टु द अपरेसन अफ कलेक्टिभ इन्भेस्टमेन्ट स्किम, त्यसरी अडिटरको एपोइन्टमेन्ट कसरी हुन्छ र बिजनेस स्ट्यान्डर्ड के हो सेक्सन 76ले भनेको छ। सेक्सन 80ले चाहिँ अडिटरको एपोइन्टमेन्ट भनेको छ। सो दिज आर द मेजर इम्पोर्टेन्ट सेक्सन फ्रम सेक्युरिटिज एक्ट 2063 जुन हेर्नु होला। यहाँबाट कुनै तपाईँलाई क्वेसन सोध्ने गरेको हुन्छ। मेल चाहिँ यहाँ इस्टाब्लिसमेन्ट अफ बोर्ड चाहिँ धेरै सोधिरहेको छ क्वेसन हैन। त्यसैगरी रजिस्ट्रेसन अफ सेक्युरिटी टु बी इस्युड पब्लिकली, त्यसपछि तपाईँको ल्याबिलिटी अफ म्याटर कन्टेन्ट इन प्रोस्पेक्टस यो नि धेरै सोधिरहेको छ। टाइप्स अफ सेक्युरिटी बिजनेस सोधिरहेको छ धेरैचोटि। त्यसैगरी तपाईँको अडिटरको एपोइन्टमेन्ट कसरी हुन्छ त्यो धेरै सोधिरहेको छ। सेक्युरिटी भयो, त्यसरी फन्ड अफ बोर्ड र प्रोभिजन रिलेटिङ टु रिभल्भिङ फन्ड सोधिरहेको छ। अडिटर एन्ड अडिट कसले गर्छ भन्ने कुरा पनि यहाँबाट धेरै सोधिरहेको छ। सो आजको भिडियोमा चाहिँ हामीले अलमोस्ट यो कम्पनीज एक्टबाट इम्पोर्टेन्ट सेक्सन हेऱ्यौँ हैन। त्यसपछि नेपाल चार्टर्ड एकाउन्टेन्टको इम्पोर्टेन्ट सेक्सन हेऱ्यौँ, नेपाल राष्ट्रिय ब्याङ्कको इम्पोर्टेन्ट सेक्सन हेऱ्यौँ र सेक्युरिटी एक्टको इम्पोर्टेन्ट सेक्सन हेऱ्यौँ। यो चारवटा तपाईँले फर्स्टमा पढ्नु होला। पहिला कम्पनीज एक्ट 20 मार्क्स, नेपाल चार्टर्ड एकाउन्टेन्ट 10-30 भयो, त्यो पनि अब यो दुईटा गरेर चाहिँ तपाईँले 15 मार्क्सको आउँछ। सो 45 to 50 मार्क्सको चाहिँ तपाईँले यो चारवटा सेक्सन पढेर चाहिँ एक्जामिनेसनमा क्वेसन सोध्ने गर्छ। सो यो जुन मेन्सन गरेको छ त्यो पढ्नु होला। 50 मार्क्समा तपाईँले एटलिस्ट 40 को टार्गेट गर्नु होला। कुनै दुईटा नआउन सक्ला, बट यसबाट जुन मेन्सन गरेको छ त्यसमा चाहिँ तपाईँले 10 जति 50 मार्क्स हो भने 40 मार्क्सको चाहिँ स्योर पढ्ने नै हुन्छ। सो एक्जामको लागि टिप्स मैले यहाँ दिएको छ। तपाईँ मसँग टेलिग्राममा कनेक्ट हुन चाहनुहुन्छ भने यु क्यान कनेक्ट विथ मी अन माई नम्बर। यो टेलिग्रामको यो हो र हाम्रो टेलिग्राम ग्रुप क्याप 1, क्याप 2 र क्याप 3 को पनि ग्रुप छ। सो यु क्यान जोइन द्याट ग्रुप फ्रम दिस लिङ्क क्लिक गरेर, जुन चाहिँ म फाइल एभाइलेबल गराउने छु। त्यसै गरी तपाईँ हाम्रो बिबिएस फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर र फोर्थ इयरको पनि ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यु क्यान जोइन विथ दिस लिङ्क विच हेज बिन प्रोभाइडेड हियर। त्यसपछि इफ यु हेभन सब्सक्राइब आवर च्यानल मेक योर सेल्फ इन्टेलिजेन्ट, सब्सक्राइब गर्नु होला र डोन्ट फर्गेट टु प्रेस द बेल आइकन सो द्याट तपाईँले चाहिँ हाम्रो जुन भिडियो हुन्छ त्यो मिस गर्नु हुने छैन। सो युट्युब लिङ्क यहाँ मैले प्रोभाइड गरेको नै छु। सो तपाईँले प्लेलिस्टमा गएर चाहिँ अथवा होममै गएर चाहिँ तपाईँले यहाँ सबै क्याप 1, क्याप 2, क्याप 3 बिबिएसको सबै प्लेलिस्टको भिडियो चाहिँ एभाइलेबल छ। सो यु क्यान वाच फ्रम देयर। थ्याङ्क यू, होप यु इन्जोय लर्निङ। यु क्यान अल्सो कनेक्ट विथ मी अन फेसबुक, हर्षल मण्डल भन्ने छ। सो फेसबुक लिङ्क पनि यहाँ छ, यु क्यान कनेक्ट विथ मी। बेस्ट अफ लक फर एक्जाम, ह्याभ अ नाइस डे।